केबल कार रेडमा भएको छ हेलो नमस्ते वेलकम टु अनदर ब्लग यो चाहिँ हाम्रो बुसानको छुट्टीको दोस्रो दिन होइन दोस्रो दिन के छ भन्दाखेरि बिहान पनि हल्का पानी परेर ल्याङ भइरहेको छ होइन त्यही भएर साथीलाई म चाहिँ कफी लिएर पानी भिज्दै भिज्दै हामी हाम्रो गाडीमा जाँदैछौँ होइन तपाईँले अगाडि दिन सक्नुहुन्छ हिजोको यो समुद्र त अहिले पानी परेर विरक्त भइरहेको छ र पनि त यहाँको बुढाबुढी पौडी खेल्दै थियो होइन हामी चाहिँ यहाँ सुत्दा सुत्दा गरेर है पानी रोकेन अनि चाहिँ चिसो भयो त्यही भएर कफी खाइदिएको है त बिहान बिहान मित्र र म चाहिँ राम्रो भिजी भनेको मित्र यो चाहिँ बर्खा यामकै पहिलो भिजा हाम्रो है कोरियामा पहिलो भिजाइ अब ज्वरा अवस्थ के हो थाहा भएन होइन तर भिजा बनेको समुद्रमा समुद्रको तटमा भइरहेछ बुसानमा होइन तर यो समय फिल भइरहेछ मलाई चाहिँ कस्तो लागिरहेछ यस्तो भिजो चाहिँ कारण चाहिँ के हो भन्दाखेरि मुतेर आएको मित्र यार सु भनौँ न यार उता हेर्ने मित्र कुरा नसुन्नु यता अरे हामी कहाँ आइपुग्नु अरे फाइनल्ली हेउन्दे हामी चाहिँ अहिले फाइनल्ली हेउन्दे बिचमा आइसकेको छौँ बुसान होइन खिबीबाट एकदम लामो हाम्रो यात्रा भयो हाम्रो मित्रले एकदम राम्रो सेफ ड्राइभ गरिदिनु भयो धन्यवाद धेरै धेरै धन्यवाद होइन हामी चाहिँ फाइनल्ली म बुसान आउनुको मेन उद्देश्य भनेको यो हेउन्दे बिचमा आएर यसको मैले फाइदा उठाउने हो रमाइलो मनोरञ्जन दृश्यहरू हेर्ने हो मैले फर्स्ट टाइम यसो नेपाली भाषा बोलेको मनोरञ्जन दृश्य भन्ने हिउँदै लेखिरहेछ त हेउँदैमै हेउँदै हेर्दै हेउँदै भन्ने हामी जसलाई फाइनली हेउँदै बिचमा आइसकेको छौँ होइन हामी गाडी पार्किङ गर्ने खोजिरहेको छौँ यो तपाईँ देख्न सक्नुहुन्छ तिनवटा बिल्डिङ सेम सेम छ होइन तर पुरै आधीसम्म चाहिँ बादल ढाकिरहेछ पर होइन पर होइन समुद्र पुरै समुद्र हो क्या हजुर पनि अलि हेम्दे बिचमा आएको छौँ है साथीभाइहरू क्यामरा बादलै बादल भएछु हामी चाहिँ फाइनली हाम्रो गाडी फाइन पार्किङ गरेर हामी पुरै अब हाम्रो बिचको मजा उठाउन हामी जाँदैछौँ मित्र र म भने मित्र यस छाता ओर्नु भनेको पानी परेर हामी सहेको छौँ होइन किनभने छाता अघि तपाईँले देख्नु भयो होइन प्लस यसलाई त हावा र पानी चढ होइन त्यही भएर यो मेरो छाता हल्कै मगाइदियो मैले चस्मा लगाइरहेको छु चस्मा चाहिँ किन भन्दाखेरि यो स्टल मारेको होइन कि हावाले गर्दाखेरि आँखा हल्कै मेरो दुखिरहेछ हिजो हामी ढिलो सुत्यौँ नि त त्यही भएर चस्मा लगाएको यो छाता चाहिँ टुइटुइ हातमा बोकेर हिँड्दैछौँ है हामी अनि मित्र मित्र के भन्नु मन छ अलिक तपाईँले भन्नु कि होइन भवन बिल्डिङ मेरै नाममा छ त्यो बिचको चाहिँ तपाईँको नाम हो त्यही भएर यस्तो भएको उदङ ए पुरै बादल पुरै बादल आइरहेछ यहाँसम्म चाहिँ पर चाहिँ तपाईँ देख्नु सक्नुहुन्छ होइन पुरै समुद्र अहिले पानी परेर पुरै समुद्रमा पानीहरू बढिरहेछ पानीहरू त हुँदैन होला पानी बढिरहेछ भनौँ न होइन समुद्रमा पानी बढिरहेछ मित्र म चाहिँ पुरै फुल प्रोटेक्सनको साथ छाता बोकेर काँधमा ढल्काएर टुटी टुटी हिँड्दैछु म अघि त एउटा हावाको हुन्थ्यो र तर मलाई लाग्छ मित्र फेरि मित्रलाई सुगर लाग्यो होला मित्र यार सुगर्दाखेरि कमिला आउँछ आउँदैन हेर्नु एकचोटि मित्र राखेँ के भयो मित्र हल्का अलिक घटेछ यार सुमा चाहिँ के अरे यहाँनिर निस्किनु पर्ने कि कमिला चाहिँ होइन आफ्टर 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 सु त अलिक भर्खर भ्लग भयो त नि यो हो हाम्रो यहाँ होइन नि हाम्रो हामीले हाम्रो गाडी पार्किङ गरेर आइसकेको छौँ होइन यो चाहिँ मैले हाम्रो मेन क्यामेरा बोकिरहेको छौँ यो चाहिँ अहिले चाहिँ हो मेरो भ्लगिङ क्यामेरा एक्सन डिजिआईको एक्सन फोर क्यामेराले भ्लग गरिरहेको छु अगाडि दुईजना हाम्रो बहिनीहरू बसिरहेको छ उनीहरूको छाता उठाउन आँट्यो बिचराहरू यो एउटा हावा आइरहेछ क्या यहाँ यो तपाईँको देखेको भन्दैन एउटा हावा आइरहेछ यहाँ हुन त समुद्रमा त्यति नै हावा आउँछ होइन तर राम्रो आउन उयो उडायो हावा उडायो अमै नै त राम्रो राम्रो बिचरा मलाई ए छाता उडायो बहिनीको पर भाइहरू आमै नि त मित्रहरू यसरी त सकिँदैन बाँच्ने हेर म त मर्छु होला छ वर्ष पछि कोरिया आएको कोरिया आएर बुसन आएको त्यही माथि गोजीमा ढुङ्गा आइरहेको छु मैले तरिका आइगु छिन्छ शिवालय एउटा हो कि के हो ब्लु लाइन त हो त जाने जहाँ ब्लु छ दाजु एउटा सानो क्याप्सुल छ होइन ट्रेनको त्यहाँ जाँदा हुन्छ यो लाइन हो तपाईँको मित्र यो भने त्यो टिकटकमा घरिघरि आउँछ क्या भिडियो रेट भिडियो यही हो यही हो
मित्र अरु आवाज़ घर आखिर जो हिम्मत पारे वन्ना बड़ी जागरूक भर सके आजाने मित्र अम्म जब जब पाली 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 हम ट्रैफिक लाइट भी बैठे को और ये बैठे को आप गाइड मुझे पूरे आशा मिल दे आशा तो है ना ना मित्र अरु छाता उड़ाला भाई एक डुंगा सब चला बाबा ले मार साला घर में आओ नेपाल में छाता बिक रहा है मार साला घर में दे ना हमरो त्यसै ब्लु लाइन क्याप्सुल हुन्छ हैन त्यो डिब्बा रहेछ हैन सानो सानो उड्ने सररररर उड्छ इसका इसका इमा हो अ उड्छ सब हो ओहो डिब्बा जाने जाने यसै यसै पक्नु त मेरो जुत्ताको तुना हल्का हो मेरो जोर्डनको तुना ह हैनले म क्यामेरा पगरिन लाउन अ मित्रले क्यामेरा बोक्यो अहिले चाहिँ यहाँ चाहिँ हैन अब समयमा माइक यहाँ छ डुल्नु आग गर्यो हैन तर जाडोले अति नै भइरहेछ है हावाले हानेर गिदी गिदी भनिरहेछ यो देख यो कोरियन कोरिया टुरिज्म असम जु असम होइन के हो पनि होइन यार हाम्रो फोन यस्तै रहेछ जिन्दा के फर्किनु धेरै छ त अनि आउने यता होइन क्या मित्र उता आउनु हो क्या होइन हामी जाने चाहिँ ए अनि यता फर्किने बढी हो नि त हाम्रो फाइनली प्याकेज क्राएर भेट्नु फाइनली राम राम के हो राम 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 भन्छ त यार चिङ्गु त हामी चाहिँ फाइनली यो ब्लु लाइन पार्कमा झन्डै लड्यो यार यो ब्लु लाइन पार्कमा आएको छौँ होइन यो ब्लु लाइन पार्क भन्ने चाहिँ सानसानो डिब्बाहरू ट्रेन जस्तै हुन्छ त्यो ट्रेन मार्कलाई चाहिँ मान्छे चढेर यो वरिपरिको भ्यूहरू हेर्छ क्या तर आज पानी वेदर राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ तर घुम त खुल्छ होला तर हामी त्यहाँ जाँदैनौँ किन त अलिक फाइदा छैन क्या जानुको राम्रो भ्यू देख्दैन पुरै घाम लागेको हुनुपर्छ आज पनि पानीहरूले परेर हुसु लागिरहेछ त्यही भएर हामी नचल्ने त गऱ्यौँ तर हामी छोडी गएर हेर्ने चाहिँ गर्छौँ होइन त जाउँ यहाँ मित्र छाता हामी म चाहिँ अक्षय कुमार खट्टा मिठा तिस्कुले सचिन तिस्कुले यस्तो हुन्छ अब हात भयो हात खाली छैन के भन्छ नि हामी चाहिँ अहिले होइन त्यो पिङ्क क्याप्सुल भन्ने एउटा त्यो ठाउँमा गएर हामी आइसकेको छौँ त्यो ठाउँ त होइन त्यो चढ्ने ठाउँ हो रेल जस्तो होइन एउटा जिपेन आम्मामा मित्रहरू मेरो छाता फाँको यार यस्तो हावा आएको छ नि होइन मित्रहरू म मार्छु होला है छाता यहाँ तेरिका आइगु भित्रको छाता बिग्र फुल्याङको मित्र सहित दो छाता तिम्रो यस्तो छ अब के गर्न घुम्नु परेको होइन अब आज बल्ल बल्ल बुसु नागको यत्रो वर्ष पुरा बसेर पनि अब नि खोइ के बेला आयो खोइ के बेला भयो भने यस्तै भयो क्या यहाँ अब ए पानी परेर हावा आएर छाता उडाएर मित्र हेरेको छाल चाहिँ राम्रो आएको होला मित्र अब यहाँ गीती भइसक्यो नि त आम्मा चसा लाग्यो मित्र आँखा देख्दैन अति छ क्या अरे यहाँ ए यो चाहिँ पुरै समुद्र होइन यहाँ दामी हुन्थ्यो क्या पानी नपरेको भए चाहिँ उयो त दामी आउँथ्यो होइन भ्यू पनि खतरा आउँथ्यो तर के भयो के भयो त घुम्नु आएको त पानी परेर छाता नै छाता छाता फाँकमा फाँक के भयो के भयो लु भित्र आम्मा नजाउँ होला के फर्केर के आएर टाइफुन आएर त्यो टाइफुन होइन उडाउँछ होला भित्र यार मित्रहरू अहिले चाहिँ पुसा नआउने तपाईँहरू यहाँ घुम्नु पऱ्यो भने चाहिँ पुरै मेरो सर्टको ट्याङ्कहरू पुरै खोलिदिइसक्यो म नाङ्गै हुन रहेछ कि हावाले गर्दाखेरि गिदी भइसक्यो आम्मामा र पनि घुम्नै पऱ्यो होइन के हो नि यो यो बिच पुसानको हेर्दै यो पनि हो र पर नि छ पर दामी छ अहिले यो आम्मामा हावाले भयो मार्छु होला हावाले म यसरी यो बन्द गर्छु ल यो भिडियो गिदी भयो खै कता यहाँ यही छ क्या मित्रहरू नै यो पुरै अहिले पानीको छाल अति आइरहेको छ होइन के भयो गाडी झन् लड्यो लड्यो भने चिप्लो चिप्लो गाडी चिप्लो ब्रेक हान्यो क्या यो हाम्रो छ है यो बुसानको हेउँदै बिच चाहिँ यो है अहिले तपाईँको यो पानी परेको गर्दाखेरि छाल अति बबाल दामी आइरहेछ होइन त्यो पानी परेर पनि हल्का डिस्टर्ब भइरहेछ मलाई चाहिँ तपाईँ राम्रो बबाल देखिरहेछ पर देख्न सक्नुहुन्छ होइन तपाईँहरू यसरी नै पानी आएछ पर सबै बाल्दै बाल्दै होइन पुरै मान्छेहरू भुराबुढीहरू केटाकेटीहरू पुरै खेल्दैछ होइन हामी जाने खेल्न हुन्थ्यो तर म चाहिँ सक्दिनँ पानीमा दिदी भयो मेरो क्यामेरा भिसक्यो पछाडि कस्तो मौसम हो मित्र